सबैजनालाई नमस्ते। यो हाम्रो अहिले जुन हेर्दै हुनुहुन्छ यो साउदी अरेबियामा काम हुँदै गरेको हाम्रो पाइपलाइनको काम रहेछ। यो लेभलले हेर्दै गरेको अवस्था रहेछ। यो हाम्रो तल कपडा बिछाएको जियो टेक्सटाइल बिछाएको रहेछ। त्यसमाथि हाम्रो 15 सेन्टी ग्राभल राखिन्छ। अनि हाम्रो त्यसपछि हाम्रो यो 12 मिटरको एउटा लेन्थ हुन्छ पाइपको, त्यो पाइप फिटिङ गर्नुपर्छ। अनि त्यो पाइप फिटिङ गरिसकेपछि दुईतिरबाट ग्राभल राख्नुपर्छ, मिलाएर चिटिक्क पार्नुपर्छ। यसलाई चिटिक्क पारिसकेपछि कन्सल्टेन्टले आएर त्यसको सर्वेहरू चेक गरिदिन्छ। अनि यो सेफ्टीहरू तपाईँको डिगिङ गर्दै जान्छ अनि एउटा बक्सहरू थप्दै जान्छ। सेफ्टी भनेको एकदम राम्रोसँग गर्नुपर्छ, चिटिक्क पार राख्नुपर्छ सबै कुराहरू। सेफ्टीहरू एकदम ध्यान दिनुपर्छ। सेफ्टीहरू त्यो साइन बोर्डहरू तपाईँको यो सटर बक्सहरू एकदम मजाले ध्यान दिनुपर्छ। यो ग्राभलहरू मिलाउँदै गरेको रहेछ हेल्परहरूले। अनि पाइपहरू यस्तै हो, 600 mm को पाइप रहेछ यो। यतापट्टि डिगिङ हुँदैछ, अर्कोपट्टि तपाईँको डिगिङ हुँदैछ। अनि यता माथिबाट तपाईँको 30 सेन्टी ग्राभल राख्दैछ। सबै यो ग्राभल राखिसकेपछि मजाले यसलाई ट्रेपेजोइडल सेपमा मिलाइन्छ। अनि यो फेरि तपाईँको कन्सन्ट्रेटहरू चेक गरिन्छ यसलाई। अनि माथिबाट फेरि तपाईँको फिल्टर राखिन्छ, त्यो जियो टेक्सटाइल राखिन्छ। यो मेन होलको लोकेटेड एरिया हो, मेन होल बसाइन्छ, यहाँ राखिन्छ। यो स्ल्याब हो, 190 by 190 को स्ल्याब हो। यो स्ल्याब राखेपछि यसमा कालो पेन्ट दलेर तपाईँको माथिबाट मेन होल फाइबरको एउटा मेन होल हुन्छ, आउटर छ। यो आउटरमा वाटर प्रुफ लागिसकेपछि तलपट्टि अनि यो तल त्यही स्ल्याबमा राखिन्छ। यो अलिकति लामो भएको हुनाले यो पार्टमा राखेको छु मैले यो भिडियोमा, त्यही भएर हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि यो मेन होल राखिसकेपछि मजाले यो आउटर हो, स्टिल त्यसमा राख्नुपर्छ, सँगसँगै राख्नुपर्छ। स्टिल र आउटर सँगसँगै राख्नुपर्छ। अनि भित्र फेरि तपाईँको इनर भन्ने एउटा हुन्छ। इनर आउटरको 180 हुन्छ डाई अनि इनरको 160 डाई हुन्छ यसको। त्यो इनर भनेको राखेर यो मजाले राखेर त्यो पाइपहरू फिटिङ गर्नुपर्छ। अनि यसरी फिटिङ गरिसकेपछि मजाले दुईटै भित्र तपाईँको 5 सेन्टी देखिन्छ। यो केमिकल हो, यो केमिकल रेजिन भन्ने एउटा केमिकल हुन्छ। यो फाइबर भनेको सेतो भनेको फाइबर हो। त्यो मजाले राखेपछि अनि केमिकल एसिडहरू मिलाएर राखेपछि त्यो एकदम टाइट हुन्छ, लिकेज नहोस् भनेर यो केमिकल। यतापट्टि हेर्न सक्नुहुन्छ डिवाटरिङको लागि पम्पहरू, ठुलो पम्पहरू राखेको छ। अब यो मेन होलमा तपाईँको सटरिङ गरेर यसलाई कङ्क्रिट वालहरू, यो कङ्क्रिटको वाललाई तपाईँको कङ्क्रिट गरिन्छ। आरएमसी भन्ने कङ्क्रिट हुन्छ, कङ्क्रिट गरिन्छ। यसरी नै कङ्क्रिटको सटरिङ गरेर तपाईँको कङ्क्रिट त्यो वाल कङ्क्रिट गरिन्छ। यो भनेको सर्ट पिस हो। सर्ट पिसमा तपाईँ तल हेर्न सक्नुहुन्छ, यसमा कास्टिङ भइसकेको छ। त्यसपछि त्यो हटाएर फर्मा हटाएर यसमा ब्ल्याक पेन्टिङ गर्नुपर्छ। यसरी ब्ल्याक पेन्टिङ गरिसकेपछि तपाईँको मजाले 30 सेन्टी ग्राभल हालेर ब्याकफिल गरिदिनुपर्छ। अनि फेरि माथिबाट फिल्टर सिट हालेर यसरी मजाले। अनि यो वार्निङ टेप तपाईँ राख्नुपर्छ, यो तल पाइप हो भनेर। अनि तपाईँको मेन होलको कभर यसरी ढलान गर्नुपर्छ। यो ढलाइ गरिसकेपछि ब्ल्याक पेन्टिङले मजाले यसलाई ब्ल्याक पेन्ट गरिदिनुपर्छ। यसरी मेन होलको कभरहरू लगाइदिएपछि सक्यो। थ्याङ्क यू फर वाचिङ माई भिडियो। प्लिज लाइक एन्ड सब्सक्राइब माई भिडियो। थ्याङ्क यू भेरी मच।